र आज हामीहरू कुरा गर्नेवाला छौं एउटा स्ट्रेस र स्ट्रेनसँग रिलेटेड एउटा लको, दैट इज द हुक्स ल। हुक्स ल को बारेमा डिस्कस गर्छौं। ठीक छ, हामीले स्ट्रेस र स्ट्रेन भन्ने कुरा त थाहा भइसकेको छ। कुनै बडीमा डिफर्मिङ फोर्स लगाउँछौं, त्यो डिफर्मिङ फोर्स पर युनिट एरियालाई हामी स्ट्रेस भन्छौं। र स्ट्रेस कुनै बडीमा लागिरहेको छ भने त्यो बडीमा इलंगेसन हुन्छ। इलंगेसन भइरहेको छ भने त्यसलाई हामी स्ट्रेन भन्छौं। अथवा इलंगेसन मात्र हैन, कम्प्रेसन पनि हुन सक्छ। इलंगेसन कम्प्रेसन दुवै भयो भने चेन्ज इन कन्फिगरेसन चाहिँ हुनु पर्यो। चेन्ज इन कन्फिगरेसन छ भने त्यसलाई हामीले स्ट्रेन भन्छौं। अब हुक्स लले के भन्छ भन्दाखेरि यो हुक्स लले अथवा यो हुक्स ल जुन हुन्छ यो भ्यालिड हुन्छ ओन्ली विदिन इलास्टिक लिमिट। र इलास्टिक लिमिटको कुरा पनि हामीले यो भन्दा पहिलो लेक्चरमा डिस्कस गरिसकेको छौं। इलास्टिक लिमिट भन्नुको मतलब कुनै बडीमा हामीले स्ट्रेस लगाइरहेको छौं, त्यो फोर्स हटाइदियो भने आफ्नो ओरिजिनल पोजिसन गेन गर्न सक्छ। फेरि अझै बढी स्ट्रेस लगाइरहेको छौं, फोर्स लगाइरहेको छौं, त्यो हटाइदियो भने फेरि आफ्नो ओरिजिनल पोजिसन गेन गर्न सकिरहेको छ। फेरि अझै फोर्स लगायौं, इलंगेसन यति भयो। अब यसपछि हामीले यो फोर्सलाई हटायो भने यसले आफ्नो ओरिजिनल पोजिसन गेन नगरेर कुनै न कुनै डिस्टेन्समा यहाँसम्म आएर बस्दिन्छ। यति डिस्टेन्स भनेपछि यति डिस्टेन्स त यसको एक्स्ट्रा भयो नि त, यति डिस्टेन्स एक्स्ट्रा भयो नि त। यो पर्मानेन्ट सेट भइहाल्छ। यसको लेन्थ अथवा डाइमेन्सन जुन हुन्छ बढिहाल्यो र यो ओरिजिनल पोजिसन रिगेन गर्न सक्दैन। भन्नुको मतलब यसको इलास्टिक बिहेभियरले अब त्यति राम्रो काम गर्न सकिरहेको छैन भने यस्तो फोर्स जुन फोर्समा अथवा यस्तो स्ट्रेस जुन स्ट्रेसमा आफ्नो ओरिजिनल पोजिसनलाई अब्जेक्ट्सहरुले अथवा मटेरियल्सहरुले रिगेन गर्न सक्दैन भने त्यसलाई हामी इलास्टिक लिमिट भन्छौं। त हुक्स लले के भन्छ भन्दाखेरि हेर, हुक्स लले भन्छ विदिन इलास्टिक लिमिट भित्र, इलास्टिक लिमिटले हामीले पार गर्नु छैन। विदिन इलास्टिक लिमिट द स्ट्रेस अथवा द स्ट्रेन produced in a body is directly proportional to the stress produced in that body. सिम्पली यदि भन्ने हो भने स्ट्रेस जुन हुन्छ दैट इज डाइरेक्टली प्रोपोर्शनल टु स्ट्रेन हुन्छ, अथवा स्ट्रेन जुन हुन्छ डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ, स्ट्रेस हुन्छ। भने यहाँ स्ट्रेन प्रोड्युस भइरहेको छ विच इज डाइरेक्टली प्रोपोर्शनल टु स्ट्रेस भनेपछि यो कसरी बुझ्ने त भन्दाखेरि लेट अस सपोज एउटा कुनै मटेरियल लियौं, ठीक छ नि, एउटा कुनै यो हामीले रड लिदियौं, यसको लेन्थ छ मानौं न ओरिजिनल लेन्थ छ l, ठीक छ, यसको ओरिजिनल लेन्थ l छ। त्यसको माथिको एन्डलाई हामीले फिक्स गर्दियौं, यसलाई चलाइरहेको छैनौं, माथिको एन्डलाई हामीले फिक्स गरिदिएको छौं र तलको एन्ड हाम्रो सस्पेन्डेड छ। र यहाँ मैले एउटा ग्राफ पनि स्केच गर्नेवाला छु। ग्राफ कसको बीचको भन्दाखेरि नि एउटा म यतातिर लिन्छु एक्स एक्सिस तिर एक्सटेन्सनको र माथितिर लिन्छु वाई एक्सिसमा फोर्सको, ठीक छ, फोर्सको। र यहाँ मैले केही अब्जर्भेसन्सहरु लेख्छु। यहाँ म लेख्छु फोर्स र यहाँ म लेख्छु एक्सटेन्सन नि, अथवा इलंगेसन भन्छौं, एक्सटेन्सन भन्छ, इलंगेसन भन्छ। अब सोचौं एकछिनको लागि, यहाँ यो यसको एन्डमा एउटा यसरी सस्पेन्डर राखेको छु र यसमा मैले 1 केजी मास सस्पेन्ड गरे। कति केजी मास सस्पेन्ड गरे भाइ? 1 केजी। m1 = 1 केजी। त फोर्स भन्नुको मतलब m * g हुन्छ, m1g हुन्छ, ठीक छ। m1g हुन्छ भनेपछि
1 केजी सस्पेन्ड गर्नु भन्नुको मतलब 1 इन्टु जी भन्नुको मतलब 10 न्यूटन भइहाल्छ। 10 न्यूटन भयो भने यसको इलंगेसन जुन हुन्छ केही न केही त इलंगेसन हुन्छ यसमा। 1 केजी मैले वेट सस्पेन्ड गरेको छु भने 1 केजी वेट सस्पेन्ड गर्दाखेरि यसमा स्ट्रेन प्रोड्युस हुन्छ, मानव यति भयो 1 mm नै भयो। कति भयो त 1 mm, ठुलो लेखिदिन्छु 1 mm भयो, ठीक छ नि। 1 केजी मास सस्पेन्ड गर्दाखेरि 10 न्यूटन फोर्स भयो। 10 न्यूटन फोर्स डिफर्मिङ फोर्समा एक्सटेन्सन कति भयो 1 mm भयो, ठीक छ। यहाँ हेरौँ, यहाँ 1 mm, 2 mm, 3 mm, 4 mm, 5 mm, 6 mm, 7 mm, 8 mm यो एक्सटेन्सनहरु mm मा छ। 1 2 3 4 5 6 7 8 यसरी गरेर mm मा लेखिएको छ मानव एक्सनको लागि। mm मा हुन सक्छ, सेन्टिमिटर मा हुन सक्छ, जेमा पनि हुन सक्छ। मैले यहाँ लिइराको छु mm मा छ। मानव यहाँ फोर्स छ 10 न्यूटन, 20 30 40 50 60 70 यसरी, ठीक छ नि। तो 1 केजी मास राख्दाखेरि 10 न्यूटन फोर्स भयो। 10 न्यूटन फोर्स भन्नुको मतलब यसमा एक्सटेन्सन भयो 1 भनेपछि यसमा 1 10 न्यूटन फोर्समा 1 mm एक्सटेन्सन भयो। यसलाई मैले पोइन्ट यसरी डिनोट गर्न सक्छु, एउटा ग्राफमा पोइन्ट प्लट गर्न सक्छु। त्यस्तै मैले 2 केजी मास राख्थे, मानौ 2 केजी मास राख्छु भने यसमा फोर्स कति भइहाल्छ 20 न्यूटन। 20 न्यूटन भयो भने मानव एक्सटेन्सन भइहाल्छ 2 mm। भाइ मास बढ्यो भने फोर्स बढ्छ, फोर्स बढ्यो भने स्ट्रेस बढ्छ, स्ट्रेस बढ्यो भने स्ट्रेन बढ्छ भन्नुको मतलब यहाँ एक्सटेन्सन बढ्छ भने 20 न्यूटन फोर्समा कति भयो 2 mm। ल यसरी प्लट गर्न सक्छु मैले। ल अर्को अब्जर्भेसन लिए, मैले 3 केजी मास राखे, 3 केजी मास राखे, यसमा एक्सटेन्सन भइहाल्यो 3 mm। 3 mm 3 केजी मास राखे, एक्सटेन्सन भयो 3 mm, यो प्लट गरे मैले। 4 केजी मास राख्छु 4 mm हुन्छ होला। र यो सबै के कस्तो काम भइरहेको छ, 1 केजी मास राखे 1 केजी मास राखे 1 mm एक्सटेन्सन हुन्छ, त्यो 1 केजी लाई हटाइदियो भने फेरि ओरिजिनल पोजिसन रिगेन गर्न सक्छ। फेरि 2 केजी मास राखे, 2 केजी मास राख्दाखेरि एक्सटेन्सन कति भयो 2 mm भयो। 2 केजी मासलाई हटाइदियो भनेपछि फेरि आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न सक्छ। 3 केजी मास राखे, एक्सटेन्सन भयो 3 mm, फेरि यो मासलाई हटाइदियो भने आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न सक्छ भन्नुको मतलब रिस्टोर भइरहेको छ। 4 केजी मास राख्छु 4 mm, 5 केजी मास राख्छु 5 mm, 5 mm हुन्छ भन्ने जरुरी छैन, 4.5 हुन सक्छ, दैट्स ओके। भनेपछि 6 केजी राख्छु भनेपछि 6 mm एक्सटेन्सन त हुन्छ तर रिस्टोर गर्न सक्दैन भने 6 केजी सम्म हामी नजाऊ, 5 सम्म राखौं। किनभने जब रिस्टोर हुँदैन भन्नुको मतलब त्यो इलास्टिक लिमिट अब क्रस गरिरहेको छ भने यो लाइनलाई हेर राम्ररी, यो लाइन यस्तो किसिमको लाइन देखियो, यस्तो किसिमको लाइन देखिन्छ। दिस लाइन रिप्रेजेन्ट्स द हुक्स ल। यसको मतलब यो लाइनले के बताउँछ हेर, कुनै पनि स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन छ भने कुनै पनि स्ट्रेट लाइनको इक्वेसन हुन्छ y = mx + c हुन्छ। स्ट्रेट लाइनको इक्वेसन यही नै हुन्छ, y = कति हुन्छ भाइ mx + c हुन्छ। इफ इट इज पासिङ थ्रु ओरिजिन यो c को भ्यालु कति हुन्छ 0। द पासिङ थ्रु ओरिजिन भयो भने c को भ्यालु c भन्नुको मतलब y इन्टरसेप्ट हो। y इन्टरसेप्ट यहाँ छैन नि त। यदि कुनै लाइन यस्तो हुन्थ्यो होला, मानव एक्सिसको लागि यस्तो हुन्थ्यो, यति काट्थ्यो y एक्सिसलाई भने यो c हुन्थ्यो। तर यहाँ त ओरिजिनबाट पास भएको छ भने c को भ्यालु कति हुन्छ 0 हुन्छ, y इन्टरसेप्ट 0। त y = कति भयो mx, m त कन्स्ट्यान्ट हो, स्लोप हो भने y इज डाइरेक्टली प्रोपोर्शनल टु x लेख्न मिल्छ। भने यो y इज डाइरेक्टली प्रोपोर्शनल टु x लेख्नु भन्नुको मतलब y को ठाउँमा यहाँ के छ फोर्स, x को ठाउँमा यहाँ के छ एक्सटेन्सन। भने म यो इक्वेसनलाई अब y = mx + c को फर्ममा नलेखेर म लेख्न सक्छु कि फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु एक्सटेन्सन। फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु के लेख्न सक्छौं एक्सटेन्सन भन्न सक्छौं। अब फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु एक्सटेन्सन लेख्यो भनेपछि फोर्स बाइ एरिया एक्सटेन्सन बाइ एरिया। तो यहाँ फोर्स बाइ एरिया भन्नुको मतलब के हो त स्ट्रेस हो।
यदि एक्सटेंशन एरिया में भयो भने एक्सटेंशन चेंज इन एरिया बाई ओरिजिनल एरिया भन्नुको मतलब के होता है स्ट्रेन हो ठीक छ भाइ भने स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टू स्ट्रेन भयो दिस इज कॉल्ड हुक्स ल र यो हुक्स ल कति बेलासम्म भ्यालिड हुन्छ एमसीक्यू हरुमा सोध्न सकिन्छ कति बेलासम्म भ्यालिड हुन्छ के सबै स्ट्रेस र सबै स्ट्रेन को लागि भ्यालिड हुन्छ नो यो मात्र भ्यालिड हुन्छ कति बेलासम्म विदिन इलास्टिक लिमिट सम्म कहाँसम्म भ्यालिड हुन्छ विदिन इलास्टिक लिमिट सम्म भ्यालिड हुन्छ मैले यहाँ लेखिदिन्छु फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु एक्सटेंशन र फोर्स बाई एरिया गरिदियो भने बाई एरिया गरिदियो भने यो स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु के हाल्छ स्ट्रेन आइहाल्छ स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु के भइहाल्छ स्ट्रेन ठीक छ स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु स्ट्रेन भयो भने स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु स्ट्रेन भयो भने सर एक्सटेंशन बाई एरिया इज इक्वल टु कसरी स्ट्रेन भयो धेरैले फेरि क्वेशन सोधिरहेको हुन्छ त यहाँ हेरौँ एक्सटेंशन बाई एरिया को ठाउँमा L into L by A लेख्न मिल्छ नि अब यो लेन्थ बाई एरिया लेन्थ त एउटै छ एउटा वायर लिएको छु भने लेन्थ एउटै छ एरिया पनि एउटै छ एउटा मटेरियलको लागि त यो L by A कांस्टेंट जस्तो बिहेभ गर्छ एक्सटेंशन बाई L भन्नुको मतलब यो स्ट्रेन हो ठीक छ नि यसरी गरेर पनि सोच्न सक्छ कि L by A L भन्नुको मतलब लेन्थ अफ द वायर हो A भन्नुको मतलब एरिया अफ द वायर हो त ओरिजिनल लेन्थ त त्यति नै छ जति सेन्टिमिटर को तिमी लिएको छौ ओरिजिनल क्रस सेक्सनल एरिया त चेन्ज भएको छैन भने एरिया यो दुवै कांस्टेंट जस्तो बिहेभ गर्छ भने हामीले यहाँ एक्सटेंशन बाई लेन्थ भन्नुको मतलब स्ट्रेन यो कांस्टेंट प्रोपोर्शनलिटी मा गइहाल्छ भने यो स्ट्रेस यो प्रोपोर्शनलिटी को साइन हटायो भनेपछि हामीले इक्वल टु लेख्यो भनेपछि यहाँ एउटा कांस्टेंट लेख्नु पर्छ मैले कांस्टेंट m भनिदिए अब यो स्ट्रेन सँग मल्टिप्लाई मा भयो भने यो m भन्नुको मतलब यहाँ के हो त प्रोपोर्शनलिटी कांस्टेंट हो र यो प्रोपोर्शनलिटी कांस्टेंट को आमा बुवाले यसको नाम राख्दियो कोएफिशिएंट अफ इलास्टिसिटी को कोएफिशिएंट भन्छ ठीक छ कोएफिशिएंट अफ एक्सपेन्सिभिटी भनेपछि m इज इक्वल टु कति हुन्छ स्ट्रेस बाई कति हुन्छ स्ट्रेन त कोएफिशिएंट अफ इलास्टिसिटी m इज इक्वल टु स्ट्रेस बाई स्ट्रेन कोएफिशिएंट नभनेर कति जनाले यसलाई अर्को नाम दिन्छ मोडुलस अफ इलास्टिसिटी यो धेरै पपुलर नेम हो मोडुलस अफ इलास्टिसिटी भनेलाई के नाम दिन्छ मोडुलस अफ इलास्टिसिटी भने हुक्स लबाट एउटा कुरा हामीले निकाल्यौं मोडुलस अफ इलास्टिसिटी यहाँ मोडुलस अफ इलास्टिसिटी जुन छ इज इक्वल टु स्ट्रेस बाई कति हुन्छ स्ट्रेन हुन्छ र यो एउटा प्रोपोर्शनलिटी कांस्टेंट हो प्रोपोर्शनलिटी कांस्टेंट हो भन्नुको मतलब यो एउटा मटेरियल को लागि एउटै हुन्छ अब कहिले काहीँ क्वेशन झुक्याउनको लागि भन्न सक्छ व्हाट विल बी द मानव मोडुलस अफ इलास्टिसिटी अफ द स्टील को लागि मोडुलस अफ इलास्टिसिटी हुन्छ 1.2 into 10 to the power 11 न्यूटन पर मिटर स्क्वायर हुन्छ है त यसको यंग्स मोडुलस को भ्यालु हो तर मैले यहाँ मोडुलस अफ इलास्टिसिटी भनेको छु मानव एकछिनको लागि यो डाटा म्याच नगर्न सक्ला मैले एउटा सपोजिसन गरे कुनै एउटा कन्डिसनमा यसको मोडुलस अफ इलास्टिसिटी जुन छ यति छ फेरि 1.2 into 10 to the power 11 न्यूटन पर मिटर स्क्वायर छ भने what happens to the modulus of elasticity if the stress is doubled stress लाई यदि डबल गर्दियौ भने यहाँ त त्यो स्ट्रेस छ त्यसलाई डबल गर्दियौ भने के मोडुलस अफ इलास्टिसिटी पनि डबल हुन्छ ट्रिपल हुन्छ सेम रहन्छ त हेर्दाखेरि कति जनाले फर्मुला हेर्छ अनि भन्छ यसलाई डबल गर्दियो भने मोडुलस अफ इलास्टिसिटी पनि डबल भइहाल्छ हैन स्ट्रेसलाई डबल गर्दियो भने स्ट्रेन पनि त बढ्छ स्ट्रेसलाई डबल गर्छ भने स्ट्रेन पनि डबल भइहाल्छ डबल डबल रेशियो जहिले पनि के हुन्छ सेम हुन्छ त एउटा मटेरियल को लागि मोडुलस अफ इलास्टिसिटी को भ्यालु जुन हुन्छ एउटै हुन्छ जस्तै स्टील को लागि यति छ भने जति स्ट्रेस लगाऊ
विदिन इलास्टिक लिमिट मोडुलस अफ इलास्टिसिटी यति नै हुन्छ। एल्युमिनियमको लागि एउटा मोडुलस अफ इलास्टिसिटी हुन्छ भने जति पनि स्ट्रेस लगाऊ त्यसमा मोडुलस अफ इलास्टिसिटी एउटै हुन्छ। त इट दिस मोडुलस अफ इलास्टिसिटी डिपेंड्स अपॉन नेचर अफ मटेरियल। नेचर अफ मटेरियल मा डिपेंड गर्छ, नट इभन स्ट्रेस एंड स्ट्रेन। स्ट्रेस मा र स्ट्रेन मा डिपेंड गर्दैन। केमा डिपेंड गर्छ त? नेचर अफ मटेरियल मा डिपेंड गर्छ। रबर, स्टील, एल्युमिनियम, अरु मटेरियल, प्लास्टिक, यिनीहरु सबैको मोडुलस अफ इलास्टिसिटी फरक हुन्छ, किनभने यिनीहरु मटेरियल नै के हुन्छन् त फरक हुन्छन्। यहाँसम्म आई होप बुझिरहेको छु। जनरल सेन्समा हेर, जनरल सेन्समा कति जनाले यो इलास्टिसिटीलाई अलग तरिकाले सोध्छ। जो बढी तन्किन्छ त्यो बढी इलास्टिक, जो कम तन्किन्छ त्यो कम इलास्टिक बन्छ। जस्तै रबर, अस्ति नै मैले तिमीहरुलाई क्वेशन पनि सोधेको थिएँ, रबर बढी इलास्टिक कि स्टील बढी इलास्टिक भनेर सोध्दाखेरि धेरैले आन्सर रबर दिएको थियो। किनभने कमन सेन्समा हामीले जनरल डेली लाइफमा बढी इलास्टिक बन्नुको मतलब बढी तन्किनु हो कि हैन? तर एक्चुअली हैन। जसमा बढी स्ट्रेस लगाउँदा पनि, स्ट्रेस बढी लगाउँदा पनि स्ट्रेन कम प्रोड्युस हुन्छ, बढी स्ट्रेस लगाउँदा पनि स्ट्रेन कम हुन्छ भने मोडुलस अफ इलास्टिसिटी के हुन्छ? बढी हुन्छ। बाइ एप्लाइङ ग्रेटर स्ट्रेस, by applying greater stress if strain is smaller। अब स्ट्रेस ठुलो, स्ट्रेन सानो भनेपछि यो भ्यालु जहिले पनि ठुलो भ्यालु हुन्छ। भनेपछि by applying greater stress if the strain is smaller, the modulus of elasticity is greater। मोडुलस अफ इलास्टिसिटी ग्रेटर भन्नुको मतलब यो बढी इलास्टिक छ भनेर बुझिन्छ। यसको लागि हामीले एउटा कुरा भनौं, जस्तै एउटा रबर र स्टीलमा, रबरमा हामीले बढी स्ट्रेस लगाउँछौं, सरी यसमा स्टीलमा हामीले बढी स्ट्रेस लगाउँछौं, ठीक छ नि, बढी स्ट्रेस लगाउँछौं र स्ट्रेन यसमा के हुन्छ? थोरै स्ट्रेन यसमा के हुन्छ? थोरै प्रोड्युस हुन्छ। तर रबरको कुरा गर्यो भने यसमा सानो स्ट्रेस पनि लगाउँछौं भने यसमा स्ट्रेन के भइहाल्छ? ठुलो भइहाल्छ, बढी लङ्गेट भइहाल्छ। भने यो दुवैमा बढी इलास्टिसिटी कसको छ भनेर कसैले सोध्यो भने जसमा स्ट्रेस बढी लगाएर स्ट्रेन कम प्रोड्युस हुन्छ त्यसमा मोडुलस अफ इलास्टिसिटी बढी हुन्छ। जसको मोडुलस अफ इलास्टिसिटी बढी हुन्छ त्यसको इलास्टिक बिहेभियर पनि बढी हुन्छ भनेर हामी मान्छौं। ठीक छ, यहाँसम्म। यसलाई म मेट्छु, यसलाई नोट गरिहाल्नुस् फटाफट।